भरतपुर महानगरपालिका वडा नम्बर 11 का किसान भवानी पौडेल 71 वर्षका भए। यो उमेरमा पनि उनको गोठमा 2 भैँसी छन्। उनी दैनिक 12 देखि 14 लिटरसम्म दुध बेच्छन्। दुधबाट उनले वर्षेनी 5 लाखभन्दा बढी आमदानी गर्ने गरेका छन्। गोठमा भएका 10-12 गाई भैँसीलाई जङ्गल लैजाने, घाँस ल्याउने, कुँडो पानी गर्ने गरेर उनको युवा अवस्था बित्यो। तर आर्थिक अवस्थामा भने खासै परिवर्तन आउन सकेन। तर अहिले गोठमा 2 मात्रै भैँसी भए पनि उनी खुसी छन्। भैँसीको दुध बेचेरै 5 बालबच्चाको पालन पोषण, स्वास्थ्य र शिक्षा दिन सकेका छन्। भैँसी 2-3 मात्रै भैँसी पाल्दा नि मेरो 9 बच्चा छन्। अनि 3 पढाउने लेखाउने सबै एसएलसी पास गर्ने त 4 छन्। अरू पढाउने लेखाउने सबै 9 बालबच्चा हुर्काउने सबै गरेर त्यही 2-3 भैँसीबाट मैले जीविका चलेर अहिलेसम्म आइराखेको छु। जङ्गल छेउमा नै उनको घर भए पनि उनी जङ्गलमा वस्तुभाव लैजान हुँदैन भन्ने कुरामा सचेत छन्। उनले घर छेउछाउमा नै जै घाँस र अन्य उन्नत जातका घाँस लगाएका छन्। अहिले जङ्गल जान नपर्दा साना साना रुख बिरुवा पनि हुर्केका छन्। सामुदायिक वनको जुन आयो अवधारणा आयो त्यसले चाहिँ केही न केही हामीलाई यो पशुपालन पनि र जङ्गलको लागि पनि सुविधाजनक बनाएको छ। किन भन्दा त्यहाँ गएर फाइदाजनक छैन, त्यहाँ क्षति पुग्ने हो। अब यतापट्टि पराल घाँस यताउता दाना चापड, अब बारीमा घाँस लगाएर पहिला पहिला छाडा हुन्थ्यो, सारा छाडा वस्तु थिए, अहिले कन्ट्रोल गर्न थालियो। अनि रवि बाली पनि हुन थाल्यो, घाँस पनि हुन थाल्यो, अनि सबै कुरालाई सुविधाजनक भयो। यो वन सामुदायिक वन यो नमजाति सामुदायिक वन बनाएदेखि धेरै उपलब्धिमूलक भयो। यहाँ उन्नत जातका गाई भैँसीबाट राम्रो आम्दानी हुन थालेपछि यस क्षेत्रका स्थानीयहरू अहिले उन्नत पशुपालनतर्फ आकर्षित भएका छन्। नेपाली सेनाबाट अवकाश भएपछि घरमा एउटै भैँसी पालेर पनि आर्थिक अवस्था राम्रो गरेका छन् दीपक रेग्मीले। सुरुमा उनको गोठमा 3 भैँसी भए, तर थोरै ठाउँ भएका कारण मन हुँदाहुँदै पनि उनले व्यावसायिक पशुपालन गर्न सकेनन्। तर एउटै भैँसीबाटै भए पनि घरको सामान्य खर्च भने चलेको छ। 2 भैँसी थिए, एउटा अहिले अस्ति बकरीमा त्यसलाई चाहिँ बेचेर अहिले एउटा अर्को लैनु भैँसी छ। त्यो लैनु भैँसीबाट पनि मलाई के भइरहेको छ भने आफ्नो यो घरबार के अरे घर परिवार बच्चाहरूलाई खुवाउनदेखि लिएर गएर हरेक कुरामा चाहिँ र साधारण किसिमका खर्चहरूदेखि लिएर नुन तेल मरमसला इत्यादिलाई चाहिँ त्यति साह्रै अहिले कसो गर्ने होला के गर्ने होला भनेर चाहिँ चिन्ता लिनुपर्ने अवस्था छैन। घर वरपरका छिमेकीलाई वन जङ्गल र जनावरको महत्त्व पनि सिकाउने गर्छन्। जङ्गलको घाँसहरू काटेर ल्याउने हाल्ने, अनि यहाँ दाना चापड ढुटोहरू गर्थेँ। अनि अहिले चाहिँ अब यो वन जङ्गलको सम्बन्धमा चाहिँ के भइरहेको छ भने अब हामी जस्ता कयौँ भैँसी पाल्ने मान्छेहरू जङ्गल पस्दाखेरि चाहिँ जङ्गललाई चाहिँ अलिकति क्षति नै पुगेको अनुभव भयो। त्यतिखेर चाहिँ अब घाँस देखिन्छ, माया लाग्छ, भैँसीलाई खुवाउनु पाए हुन्थ्यो भने जस्तो त्यस्तो सोचिँदो रहेछ। थोरै परिश्रम र आम्दानी राम्रो हुने भएपछि यस क्षेत्रका महिलाहरूको जीवनमा पनि परिवर्तन आएको छ। जङ्गल जानुपर्ने बाध्यता हटेको छ भने घर घरमा गोबर ग्यास जोडिएको छ। भरतपुर 11 शान्ता रेग्मी एकल महिला हुन्। उनका 4 छोरी छन्। सबै छोरीहरू उनले भैँसी पालेर नै उच्च शिक्षासम्म पढाएकी छन्। हिउँद लाग्ने बित्तिकै वर्ष 3 दाउरा खोज्न जानुपर्ने उनको बाध्यता अहिले हटेको छ। घरमा गोबर ग्यास चढान गरेकी छन् भने जाडो महिनामा कुँडो पकाउन बुस्से चुलो जोडेकी छन्, जसले गर्दा उनलाई 3 जङ्गल गएर वर्ष दिनभरिलाई जोहो गर्नुपर्ने दाउराको झन्झट अहिले छैन। अहिले गोबर ग्यासले जङ्गल जाने क्रम निकै घटाएको छ, वन पनि जोगिएको छ। दाउरा खोजेर वर्षभरिलाई हात लाएर राख्नु पर्थ्यो, यहाँ चाहिँ अब गोबर ग्यासले टोयलेट पनि जोडियो। गोबर ग्यास हुनाले धेरै नै सजिलो भयो। दाउरा खोज्न नि त्यसरी जङ्गल जानु पर्दैन, गर्दै यसो घसिटा मसिटा भर्यो अनि भुसेजुला थोरैले पुग्छ, त्यसरी चलाइरह। दिनहुँ हुने वन फडानी र नाङ्गै भएका वन जङ्गलहरू क्रमैसँगै वृक्षारोपण गर्दै वनमा आश्रित स्थानीय जनतालाई अन्य रोजगारी दिँदै आत्मनिर्भरको लागि विभिन्न तालिमहरू सञ्चालन गरेर मात्रै वन संरक्षण भएको नवजागृति सामुदायिक वनका अध्यक्ष पुस्तक गौतम बताउँछन्। हामीले यो वनमा आश्रित हुने केही व्यक्तित्वहरूलाई जङ्गल किनारामा सुकुम्बासी बसोबास गर्नेहरूलाई हामीले चाहिँ वनमा काम भएको बेलामा काम झाडी फान्ने काम, गोडमेल गर्ने काम इत्यादि कामहरू लगाउने र त्यस्तै गरी सिपमूलक कार्यक्रम घरमै बसेर पनि गर्न सक्ने ऱ्याकहरू मुढाहरू यस्ता कामहरू गराउने र व्यक्तित्व विकासहरू हामीले गराउँदै गयौँ र अहिले चाहिँ खासै त्यस्तो धेरै चोरी तस्करी र यसरी क्षति हुने काम चाहिँ यो वर्णभारभित्र नवजाति सामुदायिक वनमा अहिले चाहिँ त्यति धेरै पाइन्न।
भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष बाबुराम अधिकारी किसानहरूलाई लक्षित गरी कार्यक्रमहरू ल्याइएको बताउँछन्, जसले गर्दा धेरै किसानहरू यसतर्फ आकर्षित भएका छन् भने वैकल्पिक ऊर्जाका लागि सामुदायिक वनसँग सहकार्य गरेर ब्रिगेड बनाउने तालिम सञ्चालन गरेको बताउँछन्। व्यवसायमूलक ढङ्गले पशुपालन गर्नको लागि त्यसमा महानगरपालिकाबाटै केही प्रोत्साहन स्वरूप दुधमा केही मूल्य थप गरी त्यसलाई चाहिँ अगाडि बढाउने नीतिअनुसार हामीले पनि त्यसलाई नै अगाडि बढाएका छौँ। हामीले यस महानगरपालिकाको वार्ड नम्बर 11 को जुन भूगोलमा हामी 11 नम्बर बासीहरूको जङ्गल एरियाका हाम्रो किनारामा बसेका बस्तीहरूदेखि लिएर हाम्रो यसलाई सहरीकरण हुँदै गएको हुनाले पशुपालन व्यवसायहरू केही कम भएको घटेको पहिलाको तुलनामा धेरै घटेको हामीले पाएका छौँ। तैपनि यहाँ दुधालु पशुहरू पालेर दुध व्यवसाय गरेर बिक्री वितरण गरेर आफ्नो जीवन निर्वाह गर्ने मान्छेहरू पनि हामीसँग प्रशस्तै छन्। त्यसले गर्दा म हाम्रा केही वरपरका छिमेकीहरूलाई पनि त्यसअनुसार नै हामीले प्रोत्साहन गरिराखेका छौँ। यो वैकल्पिक ऊर्जा सम्बन्धी बायोग्यास ब्रिगेड ग्यास कोइला चुलोहरूको अनि त्यसपछि गएर यो तपाईँको चाहिँ यो हाम्रो गोबर ग्यासमा पनि हामीले यो नवजात सामुदायिक वनसँग सहकार्य गरेर उहाँहरूलाई प्रोत्साहित गर्दै नवजात सामुदायिक वनले धेरै त्यस विषयमा नीति लिएको हुनाले हामीले उहाँहरूलाई प्रोत्साहन गर्ने र नवजात सामुदायिक वन र यो वडाको सहकार्यमा हामी अगाडि बढौँ भनेर हामी धेरै अगाडि बढिसकेका छौँ। हरित तथा समावेशी ऊर्जा कार्यक्रम अहिले 6 जिल्लाहरू नवलपुर, पाल्पा, गुल्मी, काभ्रे, सिन्धुली र उदयपुरमा सञ्चालन भइरहेको छ। यसले मानिसलाई वैकल्पिक ऊर्जाका बारेमा जानकारी दिने गर्दछ। नेपाल वातावरण पत्रकार समूहले अन्य 5 सङ्घ संस्थासँग मिलेर सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस क्षेत्रमा उन्नत जातका पशुपालनसँगै स्थानीयको आर्थिक अवस्थामा केही हदसम्म भए पनि आर्थिक अवस्था उकासिएको छ। उता वैकल्पिक ऊर्जाको रूपमा गोबर ग्यास प्रयोग गर्नाले वन फडानीमा कमी आएको छ। अब सरकारवाला निकायले पशु बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। आवाज टेलिभिजनका लागि शान्ता अधिकारीको रिपोर्ट।